प्रांतले आफ्नो घर तान्छ कार्यक्रमको प्रारम्भमै हिन्दू धर्मावलम्बीहरूको यस महापर्व बडा दशैँको शुभ अवसरमा यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र कार्यक्रमको प्रारम्भमै यहाँहरूलाई नेपाल दरोटा छत्रदेव गाउँपालिकाको तर्फबाट हार्दिक स्वागत गर्न पनि चाहन्छु। आदरणीय उपस्थित साथीहरू, भर्खरै राशि वैश्वेति प्रतिष्ठानको यस गेटबाट छिर्दै गर्दा आज राममणि गेवाले शिवलाल पोखरेल र पद्मचन्द श्रेष्ठलाई राम्रैसँग स्मरण गरे। आज हिजो क्रान्तिकारी भन्ने देशको पाँचौँ भिआइपी हिजो बलात्कार जस्तो जघन्य अपराध गरेर आज यो देशको गरिमामाथि आँच आएको छ। हिजो बोलविदा गर्नेहरूलाई भौतिक कारवाही गर्छु भन्ने, जाँड रक्सी खानेहरूलाई निर्घात कुटपिट गर्नेहरू आज आफै जाँड रक्सी सेवन गरेर देशको पाँचौँ भिआइपी ऱ्याङ्किङमा पाँचौँ स्थानमा रहेको नेता एक महिलाको रुममा पुगेर बलात्कार जस्तो जघन्य अपराध गर्छ र त्यो अपराधलाई हिजो आफूलाई क्रान्तिकारी भन्नेहरूले संरक्षण गरिरहेका छन्। उपस्थित आमाबा दाजुभाइ दिदीबहिनीहरू, काङ्ग्रेससँग पनि हामीलाई चित्त बुझिरहेको छैन, हामीसँग ऊर्जा छैन, हामीसँग त्यति खुसी पनि छैन। नेपालको सन्दर्भमा नेपाली कङ्ग्रेस प्रतिपक्षको भूमिकामा रहँदै गर्दा यहाँ भएका यो कम्युनिस्ट सरकारले गरेका विभिन्न व्यक्तिहरू बलात्कार जस्ता दुईवटा भिआइपीहरूको संलग्न भएका दुईवटा भिआइपीहरू संलग्न भएर राज्यले राज्य समग्रले उनीहरूलाई लुकाउँदै गर्दा नेपाली कङ्ग्रेसले चर्को स्वरले न संसदमा यसको पक्षमा आवाज उठायो न सडकमा यसको पक्षमा आवाज उठाउन सक्यो। नेपाली कङ्ग्रेस राष्ट्रियता समाजवाद लोकतन्त्र भनेर आफ्ना एजेन्डाहरूलाई ब्यानरमा मात्रै काम राखेर दस्तावेजमा मात्रै काम राखेर हुन्न, हामी कम्युनिस्टहरूसँग लड्न पर्ने परिस्थिति सिर्जना भएको छ। यो परिस्थितिमा काङ्ग्रेसले अब पनि निर्देशन नगर्ने हो भने, काङ्ग्रेसले निर्देशन गर्छ भने हामी चारतारे झन्डा लिएर सडक सङ्घर्षमा उत्रिन्छौँ। यदि काङ्ग्रेसले हामीलाई निर्देशन गर्दैन भने नेपालको झन्डा बोकेर हाम्रो छलफल पनि भइरहेको छ। तिहार पछाडि माइतीका मण्डलाबाट यो सङ्घर्ष हामीले देशभरि नै सुरुवात गर्छौँ। यसमा काङ्ग्रेसको सभापति यहाँ हुनुहुन्छ, सरकारले यत्ना व्यतिघ्न व्यतिथिहरू गर्दै गर्दा प्रतिपक्ष दल यति लामो समयसम्म जो संसदीय व्यवस्थाको निमित्त लडेको पार्टी, जो राजनीतिक व्यवस्था परिवर्तनको निमित्त लडेको पार्टी आज संसदमा अत्यन्त लज्जास्पद अवस्थामा रहेको छ। सडक सङ्घर्ष पनि गर्न सकिरहेको छैन, तरुणहरूलाई गोजामा राखेर पार्टीलाई समाजवाद भन्ने, तर गोजामा राखेर केही आफ्ना मान्छेहरूलाई भर्ती गरेर तरुण दललाई सिद्धाउने, नेभीसँगलाई त्यस्तै गराउने, आफ्नो पकेटमा राखेर नेताको चाकडी गरेको आधारमा, नेताको नजिक गएर दौडी दौडेर ढुकेको आधारमा नेता बनाउने वातावरणले नेपाली कङ्ग्रेसलाई कहाँ लैजान्छ, यो विषय शोचनीय छ। अब हामीले नेपाली कङ्ग्रेसले आगामी अधिवेशनसम्म पनि नसुध्रिने हो भने म दुःखका साथ भन्न चाहन्छु, काङ्ग्रेसको विकल्प अब हामीले खोज्छौँ। हामीले आगामी अधिवेशनसम्म हामीले कुर्छौँ, नेताहरू सुध्रिनु भएन भनेर हामीले पनि सुधार गर्न नसक्ने अवस्था रह्यो भने हामीले काङ्ग्रेसको विकल्प खोज्नै पर्छ। यहाँ काङ्ग्रेसको मात्रै सवाल छैन, राजनीतिक दलको मात्रै सवाल छैन, यहाँ मुलुकको सवाल छ। यो मुलुकलाई चिनीकरण गर्ने, विदेशीकरण गर्न यो मुलुकलाई सिद्धाउने तन्त्रबाट एउटा यो देशको नागरिक भइसकेले अब चुप बस्न सकिँदैन भन्ने कुरा यहाँ राख्दै आज यो विजय दशमीको कार्यक्रम रहेको हुँदा योभन्दा कुराहरू भन्न चाहन्न। मेरो आफ्नो भनाइहरूलाई यति उठाउँछु। हजुर, धन्यवाद, जय भयो।